powered by Hiltek. दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ, म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय अध्यक्षमा डाक्टर प्रकाश चन्द्र लोहनी हिजोबाट नियुक्त हुनुभएको छ र फागुन 6 गतेबाट राप्रपाको महाधिवेशन पनि सुरु हुँदैछ। यसै बीचमा संविधान संशोधन विधेयक संसदमा पेन्डिङको अवस्थामा रहेको छ। राजनैतिक दलहरूबीच सहमति हुन नसक्दा झनै अन्यलको अवस्था देखिँदै गएको छ र केही राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारण मुलुकको अस्तित्व र सार्वभौमसत्तामाथि नै प्रश्नहरू उठ्न थालेका छन्। आज हामी मूलभूत रूपमा यिनै मुद्दामा केन्द्रित हुने प्रयास गर्छौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, धेरै धेरै बधाई सहित स्वागत छ। धन्यवाद। एउटा रोटेसनल सिस्टम थियो राप्रपाको, त्यही अनुसार नै राष्ट्रिय अध्यक्ष चयन भएको नि होइन? हो, त्यही हो। तर अलिकति फरक के भयो भने राप्रपा नेपालसँग एकीकरण हुनुभन्दा अगाडिका अध्यक्षहरूले कार्यकारी थिए होइन, त्यसपछि चाहिँ यो कार्यकारी पत्तो होइन नि। होइन, यो राष्ट्रिय अध्यक्ष भनेको छ, त्यो एउटा हाम्रो एकता भइसकेको पछिको जुन हाम्रो समझदारी भएको थियो त्यो समझदारीको परिवेशमा आएको हो, हुनाले एकता अगाडिको कुरोलाई नै लिने कुरो पनि त भएन। यसको अधिकार क्षेत्र के रहन्छ भने त्यो राष्ट्रिय अध्यक्षको अध्यक्षतामा एउटा निर्देशन समिति रहन्छ। निर्देशन समितिमा पार्टीको अध्यक्ष अनि हरेक अरू 6 जना रहन्छन् अघि, र त्यसले चाहिँ पार्टीको नीति, पार्टीका नियुक्तिहरू, पदाधिकारी लगायत पार्टीका नियुक्तिहरू, पार्टीको आधारभूत पार्टीको नीतिहरूको बारेमा चाहिँ त्यसको स्वीकृति नभइकन चाहिँ हुँदैन। यो कहिलेसम्म कायम रहने हो? अब फागुन 6 महाधिवेशन छ, 20-25 दिनको लागि हो अथवा यो पछि पनि रहन्छ? अनि फागुन 6 त महाधिवेशन हुन्छ, महाधिवेशनमा विधान आउनु पर्यो अघि, विधान कुन रूपमा आउँछ त्यसको विधानको बारेमा त अहिले छलफलै भएको छैन। अहिलेलाई हामी अन्दाज गरौँ के भने फागुन 6 गति छ मलाई हो। अब यो छोटो समय छ, यो बिचमा डाक्टर साहबले कुनै चाहिँ म स्मरणीय काम गर्छु भने केही योजना त बनाउनु भयो होला नि? अनि अहिले त मेन टार्गेट भनेको अहिले महाधिवेशनलाई निष्पक्ष तरिकाबाट महाधिवेशनलाई सफल गर्ने हो, त्यो चाहिँ त्यो हाम्रो मेन कार्यसूची हो अहिलेको। त्यो कार्यसूचीमा हामी सबै, म मात्रै होइन अरू पार्टीका हामी सबै नै त्यसमा, यो त पार्टीकै एजेन्डा भयो, तैपनि एउटा राष्ट्रिय अध्यक्षका रूपमा यो पाएको जुन एउटा अपर्च्युनिटी छ यसलाई म चाहिँ एउटा राम्रै काममा परिणत गर्छु भन्ने के राष्ट्रिय अध्यक्षको रूपमा यो महाधिवेशनलाई सफल पार्नु पनि राष्ट्रिय अध्यक्षको हैसियतले मैले के देखेको छु भने त्यो चाहिँ मेरो प्रमुख जिम्मेवारी हो तपाईँको, किनभने मेन अहिले जाने त अब भोलि पार्टीले कुन गति लिन्छ के लिन्छ भन्ने कुरा त महाधिवेशनै हो, जहाँ 3500 बढी पार्टीका छानिएका प्रतिनिधिहरू आउँछन्। त्यो एउटा फोरममा पार्टीको नीति निर्देशनहरू, पार्टीका सारा कुराहरूलाई पास गराएर पार्टीलाई एउटा नयाँ रूप दिएर, नयाँ जिन्दगी दिएर पार्टीलाई पेश गर्न सक्ने, त्यो काममा सहभागी हुनु त सहभागी भएर त्यसलाई तपाईँको नेतृत्व दिने कुरा महत्त्वपूर्ण ठानेको छु मैले। अब यो महाधिवेशनमा नेतृत्वमा तपाईँ पनि उठ्ने हामीले सुन्दै आएका छौँ, अब यो राष्ट्रिय अध्यक्षमा आइसकेपछि त्यो अपर्च्युनिटीलाई आफ्नै हितमा उपयोग गर्ने त होला होइन? मैले पनि सुन्दै आएको छु तपाईँको अनि यसको बारेमा अहिले तपाईँ के विचार गरेको छैन? विचार त साथीभाइसित सरसल्लाह भइराखेको छ, तर के गर्ने कसो गर्ने भन्ने कुरा अहिले निर्णय गर्ने बेला पनि भएको छैन। किन निर्णय गर्ने बेला नहुनु डाक्टर साहब? अब कति नै समय छ र अब 15-20 दिन बाँकी छ, 3 हप्ता भनेको धेरै हो समय छ, त्यसैले अब उपयुक्त समयमा के गर्ने भन्ने कुरा त सबै पक्षहरू सबैसित बसेर निर्णय गरिन्छ। तर तपाईँहरू बाहिरी रूपमा चाहिँ यसो भन्नुहुन्छ, आफ्नो सचिवालय तयार पारेर प्रचार प्रसारदेखि लिएर देशव्यापी अभियानमा त्यो कनेक्टिभिटी त तपाईँहरूले जोडतोड रूपलेखाले बढाउनु भएको छ नि, तिनैजना सचिवालय त मेरो अहिले मात्र होइन, योभन्दा अगाडि पनि थियो अघि। अन्त महाधिवेशनको परिवेशमा केही कामहरू भयो होलान्, तर त्यसको आधारमा नै सबै कुरो निर्णय हुने कुरा होइन, हेरौँ न, हेर्दै जाउँ, समय आउँदा समयको प्रभावमा के गर्ने भन्ने कुरा चाहिँ समयको प्रभावले निर्णय गर्छ।
यो तपाईहरुले व्यक्तिगत रूपमा समयको प्रवाह अनुसार निर्णय त गर्नु होला तर जनता माझ कार्यकर्ता माझ तपाईहरुको सन्देश चाहिँ दिनुपर्ने भइसक्यो अब राजतन्त्र र गणतन्त्र मध्ये के हो स्थानीय स्वायत्त शासन अथवा संहिता मध्ये के हो त्यो विषयमा त तपाईहरुले महाधिवेशन अगावै स्पष्ट पार्दिए राम्रो हुन्छ नि ठीक हो तपाईले भनेको कुरा अब स्थानीय तहमा स्वायत्त शासन र संहिता भन्ने कुरामा पनि हाम्रो पार्टीमा के होइन यो संघीयता भन्दा चाहिँ जनतालाई अधिकार स्थानीय तहमा जस्तो गाउँ विकास गाउँपालिकाहरू छन् उनीहरूलाई अधिकार दिनु न उनीहरूलाई एउटा स्वायत्त रूपमा चाहिँ एक किसिमको गाउँ सरकारको रूपमा गाउँपालिकालाई सरकारको रूपमै राखु न किन यो संघीयता भन्ने जानु पर्यो भन्ने पनि छ होइन तर अहिलेको अहिलेको अवस्थामा एउटा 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 के भने यो संघीयताको अवधारणा यति बलियो भएर गइसकेको छ यति तपाईँको व्यापक भइसकेको छ कि यसलाई अब हामीले लिएर जानुपर्छ र त्यो त्यो पक्षमा पनि त्यत्तिकै तपाईँको साथीहरूको आवाज छ र कतिपय अवस्थामा त मैले आफैले पनि अस्ति आर्टिकलले पनि लेखेको थिएँ कि संहितालाई हामीले लिएर जाने तर चाहिँ भारत र नेपाल दुवैको भारत र चीन दुवैको फाइदा लिने फाइदा दुवै देशको आर्थिक विकासको परिवेशमा फाइदा लिने किसिमबाट हाम्रो संहिताको संरचना हुनु पर्यो संहिता भनेको त आखिर एउटा साध्य त होइन साधन हो इन्स्ट्रुमेन्ट हो यो इन्स्ट्रुमेन्ट गर्दाखेरि आर्थिक विकासको प्रक्रियालाई पनि मद्दत गर्ने किसिमबाट हुनु पर्यो भन्नुको मतलब उत्तर र दक्षिणलाई जोड्ने किसिमबाट पाँच विकास क्षेत्र अथवा काठमाडौँलाई एउटा छुट्टै प्रोभिन्स गरेर अरू पाँच विकास क्षेत्र जुन छन् तिनीहरूलाई संहिताको परिवेशमा किन नलिने भन्ने कुराहरू पनि तपाईँको मैले नै पनि उठाएको छु त्यो कुराहरू है अब यसको बारेमा के गर्ने भन्ने कुरा चाहिँ छलफल हुन बाँकी नै छ तर के पनि यो पनि एउटा दृष्टिकोण आएको छ अब जुन मैले पनि उठाएको छु अरू साथीहरूको पनि आवाज होला कि दुईटै देशको विकास त भइरहेको छ नि चाइनाको पनि पश्चिम र दक्षिण प्रान्तहरूमा विकास भइरहेको छ त्यसमा टिबेट आउँछ भारतको पनि उत्तराखण्ड तपाईँको चाहिँ युपी बिहार यिनीहरूमा चाहिँ अब चाहिँ विकासको मूल केन्द्रबिन्दु यिनीहरू पनि भएर जान्छन् अब भने यो दुईटै विकसित विकासको बाटोमा लागेका यी दुईटै राज्यहरू चाहिँ हाम्रा मित्र राष्ट्रका प्रान्तहरूसित जोडेर जाँदाखेरि नेपालको हित हुन्छ तर के भनेदेखि जहाँसम्म राजनीतिक सहभागिताको कुरो छ राजनीतिक सहभागिता चाहिँ त्यो पनि हामीले भनेको छौँ मैले पनि लेखेको छु आर्टिकलमा राजनीतिक सहभागिताको कुरो चाहिँ जनसङ्ख्याको अनुपातमा राज्यमा सहभागिता समानुपातिक सहभागिता कसैको 20% जनसङ्ख्या छ भने 20% सहभागिता 10% छ भने 10% सहभागिता त्यसरी राज्यमा स्वामित्व चाहियो भन्ने कुरा न हो कतिपय मित्रहरूले भन्नुभएको छ के भने नेपाल राष्ट्र त अब भयो तर राज्यमा हाम्रो सहभागिता छैन भन्ने कुरा भन्नुभएको छ त्यो एक किसिमले ठिक पनि हो त राज्यमा सहभागिता भनेको निर्णय गर्ने ठाउँमा आफ्नो सहभागिता हुनु पर्यो निर्णय गर्ने ठाउँमा हाम्रो विविधता प्रतिबिम्बित हुनु पर्यो त्यो प्रतिबिम्बित हुनको लागि जुन समूहको जति जनसङ्ख्याको प्रतिशत छ त्यो प्रतिशतको आधारमा उसको चाहिँ सहभागितालाई सुनिश्चित गर्ने कुरालाई हामीले लिएर गयौँ भने राज्यमा सहभागिताको कुरो पनि भयो त्यसको साथसाथै भूगोलले नेपालको भूगोलले दिएको आर्थिक विकासको सम्भावना उत्तर र दक्षिणका मित्र राष्ट्रहरूसित आफ्ना सीमा जोडिएर भूगोलले दिएको आर्थिक विकासको सम्भावनालाई हामीले किन नकार्ने त्यस कारण संहितामा जान पऱ्यो भने त्यसरी जाँदाखेरि चाहिँ देशलाई फाइदा हुन्छ भन्ने दृष्टिकोण पनि छ तपाईँको त्यही त यो कुराको चाहिँ नीतिगत निर्गोल त पार्टीगत रूपमा हुनु पर्यो हुन्छ अब महाधिवेशन पछि गर्ने कि त्योभन्दा अगाडि नै त्योभन्दा अगाडि नै हुन्छ यसका कार्यपत्रहरू अब लेखिन्छन् कुन विधिबाट गर्नुहुन्छ एउटा पक्ष सिधै संहिता हुँदैन स्थानीय स्वायत्त शासन हुनुपर्छ भन्ने अर्को तपाईँहरू हुनुहुन्छ जो चाहिँ यो संहितालाई स्वीकार गरेर सरकारमा सहभागिता गराइसकेको शक्ति हो कसरी यसको बारेमा कार्यपत्रहरू आउँछन् त्यसमा चाहिँ कार्य सम्पादन समिति छ त्यहाँ पार्टीका सबै पक्षका सिनियर मान्छेहरू पार्टीका खारिएका मान्छेहरू पनि हुनुहुन्छ त्यहाँ हामी छलफल गर्छौँ छलफल गरेर हामी सहमतिमा पुग्यौँ भनेर भने मलाई लाग्छ हामीले महाधिवेशनमा पनि देशभरिबाट आएका डेलिगेट्सहरूलाई हामीले चित्त बुझाउन सक्छौँ भन्ने हामीलाई आशा छ गणतन्त्र र राजसंस्थाको विषय पनि यसरी नै टुङ्गिन्छ यसै गरी टुङ्गिन्छ गणतन्त्र राजसंस्थाको विषय पनि अब एउटा यसको बारेमा पनि छलफल हुन्छ कार्य सम्पादन समितिमा छलफल भएर एउटा कुन रूपमा यसलाई अगाडि लैजाने जसले गर्दाखेरि यही इस्युले गर्दाखेरि पार्टीमा ठुलो टेन्सन नआओस् फेरि तनाव नआओस् एउटा पक्षको राजनीतिक मृत्यु हुने भयो त्यहाँ हुँदैन कसैको पनि हुँदैन हेर्नुहोस् तपाईँले कस्तो जसले राजनीतिमा ठुलो एउटा आदर्श सिद्धान्त जुन कुरोलाई मानेर आयो त्यसले छलफलका विधिबाट आफ्नो आदर्श सिद्धान्त त्यहाँ टुङ्ग्याउन थाल्यो भने त्यसको राजनीतिको मूल्य यो तपाईँको के भनेदेखि चाहिँ पुछारको कुरा मात्रै न एक्सट्रिममा बस्नु शैली छ कि
कि म जाँदै जान्न गएपछि यसो गर्छु भन्दा सहिलो छ तर देशलाई चलाउने भनेको अथवा कुनै पनि संस्थालाई चलाउने भनेको सम्भावनाहरू दुईटैलाई स्वीकार्य सम्भावनाहरू के छ त्यो खोजी गर्न पर्दैन र एक्सट्रिममा गएर त हुँदैन आज डायलग भनेको किन डायलगमा म मेरो कुराबाट चाहिँ छोड्दै छोड्दिनँ ऊ पनि मेरो कुराबाट नछोड्ने भन्ने यदि त्यो रूपमा जाने हो भनेर भनेदेखि त डायलग हुँदैन त्यसो तपाईँले मिडल पोइन्टमा जाने हो भने राजसंस्था र गणतन्त्रको बीचको बाटो के होला संहिता र स्थानीय स्वायत्त शासनको बीचको बाटो के होला त्यो तपाईँको यो पहिलो राजतन्त्र र राजसंस्था र गणतन्त्रको बीचको बाटो के होला भन्ने कुरा म तपाईँलाई अहिले भन्दिनँ त्यो कार्य सम्पादन समितिमा हाम्रो छलफल भइसकेपछि मलाई लाग्छ त्यो त्यहाँको चाहिँ चौबिसजना जो चौबिस पच्चिसजना चाहिँ जो हाम्रा चाहिँ पार्टीका खारिएका मित्रहरू हुनुहुन्छ उहाँहरू सबैको दिमागले मन्थन गरेर पार्टीलाई पनि हुने र देशलाई पनि हुने देशको हितलाई पनि र पार्टीको दृष्टिकोणहरूलाई पनि लिएर जाने सबैलाई समेटेर जाने दृष्टिकोण त्यहाँबाट हामी निकाल्न सक्छौँ भन्ने मलाई विश्वास छ भनेपछि तपाईँहरू महाधिवेशनका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई रबर स्ट्याम्प मात्रै बनाउने होइन पटक्कै होइन पटक्कै होइन किन महाधिवेशनको प्रतिनिधिहरूले पनि त कार्यपत्र जान्छन् त्यहाँ कार्यपत्रमा हाम्रो विवेकले यो देख्यौँ ल भन्नुहोस् भनेर भन्छौँ हामी कार्यपत्र जान्छ नि अब पार्टीको अध्यक्ष कमल थापाजीले पनि पेस गर्नुहुन्छ मलाई पनि पेस गरौँला त्यो कार्यपत्र गइसकेपछि हाम्रो विवेकले यो देख्यौँ अब तपाईँहरूले यसमा केही संशोधन गर्ने तपाईँहरूले यसमा केही परिवर्तन गर्ने छ त्यो त महाधिवेशनको अधिकार हुँदै हो नि तर हाम्रो कुरा चाहिँ के हो भने नेतृत्वले आफ्नो प्रस्ताव लगिसक्यो हाम्रो दृष्टिकोण यो छ भनिसकेपछि प्रतिनिधिहरूलाई त्यो मान्नुपर्ने बाध्यता पटक्कै छैन अस्वीकार गर्न बडो गाह्रो हुँदो रहेछ होइन पटक्कै छैन किनभने एउटा जान त पर्यो नि केही न केही त एउटा शून्यतामा त मिटिङ हुँदैन नि वर्किङ डकुमेन्ट त चाहिन्छ वर्किङ डकुमेन्ट कसले बनाउँछ त वर्किङ डकुमेन्ट त्यो पार्टीको नेतृत्व जो भएको छ पार्टीको नेतृत्वले अहिलेको अवस्थामा देशलाई यसरी अगाडि हामीले लैजानुपर्छ अल्पकालीन यसी मध्यकालीन यसी दीर्घकालीन यसी यसरी हामीले अगाडि लैजानुपर्छ हाम्रो दृष्टिकोणले यो देखेको छ र यसमा छलफल गरौँ भनेर एउटा वर्किङ डकुमेन्ट चाहियो नि भने दुईवटा प्रतिवेदन जाने भयो महाधिवेशनमा एउटा अध्यक्ष कमल थापाज्यूको एउटा अध्यक्ष राष्ट्रिय अध्यक्ष प्रतिवेदन त विभिन्न विषयमा हुन्छ नि राजनीतिक विषयमा हुन्छ आर्थिक विषयमा हुन्छ अर्थ राजनीतिमा हुन्छ प्रतिवेदन त भिन्दै भिन्दै फाँट त छ नि तर राजनीतिक दृष्टिकोणका हिसाबमा त दुईवटा प्रतिवेदन जाने त सम्भावना त देखियो नि त जाँदैन होइन जान सक्ला नसक्ने भन्ने कुरा होइन तर के भनेदेखि त्यो एउटै प्रतिवेदन भएर जान्छ भन्ने कुरामा चाहिँ हामीहरूलाई त्यति विश्वास छ हामीहरूको अहिलेसम्मको काम कारबार हामी यतिका वर्षमा हामीले काम गऱ्यौँ कतिपय अवस्थामा झगडा पनि गऱ्यौँ होला कतिपय अवस्थामा मिलेर पनि गयौँ होला तर हामीलाई के विश्वास छ भने अहिलेको नेपालमा जुन चुनौती छ त्यो चुनौतीलाई सामना गर्नको लागि एउटा राष्ट्रवादी सशक्त प्रजातन्त्रमा विश्वास गर्ने राष्ट्रवादी शक्ति चाहिएको छ देश अहिले अन्धकारमा छ तपाईँ अन्धकार भन्दाखेरि त लोड सेडिङ पनि अहिले त हट्याएको छ कसरी अन्धकार भनेर भन्नु होला है तर होइन अन्धकारमा छ अन्धकार यो मानेमा कि अन्धकारमा कोही मान्छे पऱ्यो भने के हुन्छ अन्धकारमा कोही मान्छे पऱ्यो भनेर भनेदेखि त्यो अल्मलिन्छ अन्धकारमा कोही मान्छे पऱ्यो भनेर भनेदेखि चाहिँ तपाईँले त्यसले धेरै टाढा पनि देख्दैन दूरदृष्टि पनि हुँदैन नजिक पनि देख्दैन केही पनि देख्दैन अनि तर उसलाई चलबलाउनुपर्छ कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ कहिले अगाडि जान्छ कहाँ गइराखेको छु भन्ने उसलाई ठेगान हुँदैन तैपनि उसले चलबलाउनु त पऱ्यो नि चलबलाउँदाखेरि के हुन्छ भने कि कसैलाई धक्का दिनु पुग्छ कि आफू गएर खाल्टा पर्छ तर मान्छे मात्रै खाल्टा पर्ने नि या देशै खाल्टा पर्ने कुरा आएको छ अहिले नेपालमा वास्तवमा अहिले नेपालमा भन्नुहोस् त मैले 15 दिनभित्रमा नेपालमा के हुन्छ भन्ने कुरा कसैलाई ग्यारेन्टी छ ठिक छ म त्यतातर्फ आउँछु म पार्टीमै केन्द्रित हुँदा के भन्छु भने त्यसै गरी तपाईँहरू साझा दस्तावेज लैजाने प्रयास गर्दै हुनुहुन्छ साझा उम्मेदवारी दिने प्रयास पनि त होला नि किन 3-3 जना मान्छेहरू चाहिँ उम्मेदवारी दिने नेतृत्वका लागि अब त्यो पनि तपाईँले भने प्रश्न जायज हो तर त्यसको बारेमा त कुनै छलफल त भएको छैन त्यो पनि अब समय गतिमा त्यही यी प्रश्नहरू पनि आउलान् नआउलान् भन्ने छैन नेतृत्वको लागि कुरा गर्ने हो भने तपाईँको वेभलेन्थ त राजतन्त्र सिद्धान्तलाई अङ्गालेका कमल थापा भन्दा लोकेन्द्र बहादुर चन्द पशुपति शमशेरसँग उहाँहरूसँगै मिलेर आउनु भएको एउटै पार्टीमा हुनुहुन्थ्यो त्यहाँ बढी मिल्छ नि होइन उहाँहरूको वेभलेन्थ के हो के देख्नु भएको छ उहाँहरूको वेभलेन्थ तपाईँ एउटै पार्टीमा हो नि हो नि सिद्धान्तको वेभलेन्थ एउटै हो नि हामीले त पहिले त 46 साल अगाडि पञ्चायतमै बसे पनि हो राजा मानेर आएको पनि हो 46 सालपछि संवैधानिक राजतन्त्र मानेकै पनि हो हाम्रो वेभलेन्थ त्यही हो नि अहिलेसम्म त्यही हो त्यसकारण महाधिवेशनमा पनि त्यो एउटै ठाउँमा रहने सम्भावना बढी देखियो होइन महाधिवेशनमा अब चाहिँ माथि हामी सबै एउटै ठाउँमा लिएर जाने सम्भावना छ तपाईँको त्यसलाई हामीले निर्माण गर्नुपर्छ त्यसलाई निर्माण गर् तपाईँलाई लाग्ला अहिले कि गाह्रो होला भन्ने कुरा त्यो सजिलो छँदो पनि छैन तर एउटा के भनेदेखि चाहिँ देशमा हामी एउटा संवर्धनवादी दल हौँ संवर्धनवादी दल भनेको प्रोग्रेसिभ के अरे कन्जर्भेटिभ पार्टी हो यो संवर्धनवादी दलमा हाम्रा राम्रा कुराहरूलाई पनि नेपालको राष्ट्रिय एकतालमा भूमिका खेलेका राम्रा कुराहरूलाई पनि हामी लिन्छौँ
एट द सेम टाइम 21 शताब्दीको आधुनिक मूल्य र मान्यतालाई पनि फ्युजन गरेर जाने हो. त्यो नगरिकन हुँदो रहेछ भन्ने कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु. चाइनामा माओ सिदुङले के गर्नुभयो? पुरानो सबै कुरो फालिदिन्छु भन्नुभयो होइन. कन्फ्युसियसका कन्फ्युसियस जसले चाइनामा एउटा नैतिक आधार दिए जसले गर्दाखेरि चाइनामा भगवान्को आवश्यकतै परेन, अरू सबै देशमा भगवान्को आवश्यकता पर्यो, धर्मको आवश्यकता पर्यो, चाइनामा त्यो परेन. किनभने त्यो त्यसमा एउटा मुख्य एउटा कारक तत्त्व भनेको कन्फ्युसियसको नैतिक संरचना हो. उनले जुन दिए नि त्यत्रो व्यक्तिलाई तोडफोड गरेर यसलाई चाहिँ चाइनाबाट हटाउनुपर्छ भनेर लाग्यो. तर आज के देखिराख्नु भएको छ? त्यो परम्परा त्यो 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 बेलामा भनेका सकारात्मक कुरालाई उनले दिएको संरचनालाई आज चाइनाले संसारभरि कन्फ्युसियस सेन्टर भन्ने नेपालमा पनि छैन, कन्फ्युसियस सेन्टर भन्ने छ नि, त्यसैले उनीहरूले आधार मानेका छन् भनेको मतलब आधुनिकतालाई पनि लिए परम्परालाई पनि दुइटालाई फ्युजन गरेर जान सक्ने क्षमता जुन राष्ट्रमा हुन्छ त्यो राष्ट्र दिगो हुन्छ. हामी पनि त्यही कोसिस गर्दैछौँ. अब कुन रूपमा आउँछ त्यो चाहिँ हेर्नुपर्छ. अब तपाईँको कुरा सुन्दाखेरि त बडो आशावादी पनि लाग्छ राप्रभाग होइन, के भयङ्कर वैकल्पिक शक्तिको रूपमा आएका छौँ, अब हामी देशलाई नेतृत्व गर्छौँ. तपाईँले मेची महाकाली अभियानमा विभिन्न ठाउँमा भाषण पनि गर्नुभयो, तर खुट्टी हेर्दै चिनियो भने जस्तै होइन, तपाईँहरूको गतिविधि हेर्ने हो, परिणाम हेर्ने हो, सरकारमा सहभागिता हेर्दा राप्रभा छ कि छैन, कहिलेकाहीँ हामी कन्फ्युजमा हुन्छौँ. त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँले भनेको कुरो एकदम ठिक हो. किनभने राप्रपाको अहिले सरकारमा चाहिँ राप्रपाको सरकारमा छ र राप्रपाको सरकारमा सहभागिता छैन, समझ के अरे निर्णयमा सहभागिता छैन. मेजर निर्णयहरूमा तिनवटा पार्टीले उहाँहरूले वार्ता गरिराख्नु भएको छ, राप्रपाले राख्नु भएको छैन. त्यसैले हिजो हाम्रो केन्द्रीय कार्यसम्पादन समितिको कुरो पनि भएको थियो कि अब यदि राप्रपाको सहभागितै मेजर कुराहरूमा राप्रपाका मन्त्रीहरूको सहभागिता नहुने हो भने किन जाहिर खान बैसा जस्तो गरेर बस्ने त्यहाँ, किन त्यहाँबाट ननिस्कने, सरकारमा किन बस्ने अब भन्ने प्रश्न आइसकेछ. त्यही त कि सक्रिय सहभागिता जनाएर मुलुकलाई अगाडि बढाउनुको निम्ति त्यो गर्नको लागि चाहिँ अब प्रचण्डजीको सरकार, हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डजीको सरकार तयार छैन भने त्यो सरकारमा किन बस्ने, त्यसको औचित्य के भन्ने कुरा हिजो छलफलै भयो, यद्यपि कुनै निर्णय भएन. निर्णय कहिले हुन्छ त? निर्णय अस्ति त भएन, अब अर्को पटकमा फेरि फेरि सफल होला, फेरि एउटा तपाईँको त्यही त निर्णय गर्न सकिएन भने त हामीले भन्नु परेन, गफ मात्रै ठुला गर्छन् राप्रपाका नेता. तपाईँले एकै तालीमा निर्णय भएन भनेदेखि नहुने बित्तिकै त्यसलाई निर्णय गर्न सकेन भन्ने कुरा त भन्नु होइन, लामो समय भइसक्यो. लामो समय भयो, लामो समयमा हामीले बारम्बार भनिराखेका छौँ. हाम्रो पार्टीको अध्यक्षजीले पनि भन्नुभएको छ अघि, हाम्रो चाहिँ पशुपतिजीले पनि भन्नुभएको छ बारम्बार कि हाम्रो उपस्थिति भयो, सहभागिता भएन, हामी यसलाई चाहिँ स्वीकार्दैनौँ, हामी यो कुरो चाहिँ औचित्यहीन भयो भनेर हामीले बारम्बार भनिरहेका छौँ. अब भन्दाखेरि पनि उहाँहरूले रेस्पोन्ड गर्नु भएन भने अनि अध्यक्ष कमल थापाज्यू सरकारमा जाने कुरा के त्यो च्याप्टर क्लोज भयो? यो कमल थापा सरकारमा कमल थापाजी सरकारमा जाने भन्ने कुरो मैले अखबारमा पढाए हो, हामीहरूको कहिले छलफल भएको पनि छैन, उहाँले कुराकानी गर्नुभएको पनि छैन. मलाई लाग्छ यो चाहिँ तपाईँको यो मिडियामा मात्रै आएको हो कि जस्तो लाग्छ मलाई. यो दर्शकबिन हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी नै रहन्छ. एकैछिन विश्राम लिउँ. दर्शकबिन फेरि स्वागत छ यहाँलाई. हामीसँग राप्रपाका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी स्टुडियोमा हुनुहुन्छ. डाक्टर साहब फेरि स्वागत छ यहाँलाई. धन्यवाद डाक्टर साहब. यो पछिल्लो समय संसदमा पनि कुरा उठिसक्यो होइन, राजनीतिक वृत्तमा यो राष्ट्रियतामाथि प्रहार भइरहेका मुलुक नै विखण्डनतर्फ लैजाने किसिमका गतिविधिहरू हुँदा पनि यो सरकार मौन रह्यो. अब भारतीय एयर मार्सल राख्ने कुराहरू पनि चर्चामा आइसकेका छन्. अब संसदमा कुरा उठिसकेपछि हामीले तपाईँहरूलाई सोध्नै पर्छ, तपाईँहरूको पार्टी सरकारमा पनि छ, यो सबै मौन छन् यसमा, सरकार पनि मौन, तपाईँहरू पनि मौन, के भएको यस्तो? के कुरामा मौन? राष्ट्र र राष्ट्रियतामाथि उठेका प्रश्नहरूमा विखण्डनको कुरा आयो, कोही किन बोल्दैन? एयर मार्सलको कुरा आएको छ, कोही पनि बोल्दैन. फेरि नेपाल विखण्डनको कुरा कसैले गर्छ भने नेपालमा कानुन अनुसार विखण्डनको नेपालको कानुन लागू हुनुपर्छ, त्यसमा कुनै शङ्कै छैन. यदि त्यो नहुने हो भनेदेखि त अब अहिले यो विद्युत प्राधिकरणमा मान्छेहरूलाई समातिरहेछ, किन समातिया? कानुन विपरीत गरे भएर होइन. अब अहिले चाहिँ सुन्दाखेरि चाहिँ के भनेदेखि अब तिनीहरूलाई जनताले कारवाही गर्छन् भनेर छोडिदिने हो भनेदेखि कानुन किन चाहियो त? मैले भन्नु खोजेको के भने देशमा समस्याहरू छन्, तपाईँको देशमा समस्याहरू छन्, जनताले आफ्नो आवाज उठाउनु पाउँछन्, आवाज उठाउनु पनि पर्छ, त्यसमा कुनै शङ्कै छैन. विखण्डनको आवाज उठाउने माथि तर तर कारवाही गर्न कसले रोक्यो? तर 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 तपाईँको देशलाई विखण्डन हुनुपर्छ भनेर कसैले भन्छ भने त नेपालमा कानुन छ कि छैन त? विखण्डन विखण्डन हुन्छ, नेपाललाई चाहिँ टुक्राउनु पर्छ भनेर
भन्न पनि पाइन्छ त नेपालमा त्यही त यही प्रश्न त्यो पाइने यही प्रश्न सबैको हो त्यो पाइने भने त्यो कानून लागू हुन्छ कि हुँदैन त्यो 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 कुरालाई चाहिँ अब म चाहिँ के भन्नेखिन यो जनताले कारबाही गर्छन् म चाहिँ नेपाल सरकार के गर्दैन भनेर बस्ने हो भनेर भन्दैखिन यसलाई के भन्ने आत्मसमर्पणवादी भन्ने कि लम्पसारवादी भन्ने कि निर्यतावादी भन्ने कि निष्क्रियतावादी भन्ने कि लाछिपन भन्ने के भन्ने त्यही त हामी त भन्ने मात्रै गर्न थाल्यौँ आफ्नै सरकारलाई आफ्नै नेताहरूलाई आफ्नै प्रधानमन्त्रीलाई आफ्नै ल एन्ड अर्डरलाई चाहिँ हामी एक्टिभ गराउन नसक्ने भयौँ होइन यो यो तपाईँको कुरा मैले सुनिरहेको छु संसदमा पनि कुराहरू उठ्या छन् तपाईँले आज सोधिराख्नु भएको छ मै भनिरहेको छु कि नेपालको कानुन अनुसार देशको कानुन अनुसार चल्नु पर्यो देश चाहिँ यस्तो किसिमको सरकारमा तपाईँहरूको जो एउटा निष्क्रिय सहभागिता छ होइन तपाईँले तपाईँले समर्पणवादको कुरा गर्दाखेरि त आफूतिर पनि तिर्सियो नि त्यसैले निष्क्रिय त्यसैले यो यस्तो यो परिवेशमा अब सरकारमा बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण विषय भएको छ र पार्टीमा यसको बारेमा कार्य सम्पादन समितिमा पनि हिजो हाम्रो छलफल सुरु भइसकेको छ यो संशोधन विधेयक छ नि डाक्टर साहब यो अर्को चाहिँ समस्या यो गलगाँड जस्तो उत्पन्न भइसकेको राजनीतिक दलको निम्ति यसको निकास के देख्नु भएको छ हेर संशोधन विधेयकको कुरा गर्दाखेरि के भनेदेखि चाहिँ नेपालको जुनसुकै नेपालको क्षेत्रमा पनि नेपाली जनताले कुनै आवाज छ भनेदेखि त्यो आवाजको चाहिँ नेपाल सरकारले सुन्नुपर्छ नेपालका मधेसमा बस्ने हाम्रा मधेसमा बस्ने नेपाली दाजुभाइहरूको जुन आवाज केही कुरामा असन्तोष छ केही कुरामा पुगेन भन्ने छ भने चाहे मधेसमा होस् चाहे पहाडमा होस् जहाँ भने पनि नेपाल सरकार संवेदनशील हुनुपर्छ त्यो समस्या समाधान गर्न नेपाल सरकार लाग्नुपर्छ त्यसमा अरू विकल्पै छैन त्यसमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हामी त्यसमा प्रतिबद्ध छौँ कि मधेसमा उठेका समस्याहरूको मधेसमा उठेका समस्याहरूको बारेमा नेपाल सरकारले आवाज सुनेर त्यसलाई कसरी समाधान जायज मागले कसरी समाधान गर्ने भन्ने कुरामा नेपाल सरकार सक्रिय हुनुपर्छ त्यसमा कुनै आउँदैछु तपाईँको सेकेन्ड पार्टमा तर के भने जुन संशोधन विधेयक आएको छ त्यो संशोधन विधेयक चाहिँ अहिलेको परिवेशमा त्यो संशोधन विधेयक नेपालमा मधेस केन्द्रित दलहरूले पनि मान्या छैन एक त्यो जुन प्रदेशलाई फुटाउने भनेको छ त्यहाँको लाखौँ लाख जनताले पनि सडकमा उत्रेर हामीलाई यसो गर्न पाउँदैन भनेर भनिरहेको छ दुई अनि यो परिवेशमा त्यो तपाईँको चाहिँ एक वर्ष अगाडि चाहिँ कुन औचित्यले जोडियो एक वर्ष पछाडि कुन औचित्यले फेरि फुटाउने त्यसलाई त्यसको कुनै पनि कुराको प्रश्न नभइकन जुन किसिमबाट एउटा खेलाँची जस्तो के एउटा केटाकेटीले चाहिँ एउटा खेलौना दियो भने कहिले भाँच्छ कहिले जोड्छ कहिले राख्छ एउटा यो देशलाई खेलौनाको रूपमा जुन प्रयोग गर्ने संस्कार आएको छ त्यो संस्कारलाई चाहिँ हामी मान्दैनौँ त्यसको हामी विरोध गर्छौँ त्यो चाहिँ ठिक भएन त्यसकारण अहिलेको परिप्रेक्ष्यमा यो जुन संशोधन विधेयक आएको छ सीमाको कारण सीमाको प्रश्नमा नागरिकताको प्रश्नमा यी सबै प्रश्नमा यसमा परिमार्जन नहुने जालसम्मको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संशोधन विधेयकलाई समर्थन गर्दैन भनेर हामीले कन्फ्युज कहाँ भयो भने तपाईँहरूले पनि परिमार्जन भन्नुभयो मधेसी मोर्चाले पनि परिमार्जन भन्दैछ होइन तर उसले खोजेको परिमार्जन र तपाईँहरूले चाहेको परिमार्जन एउटै होइन यो परिमार्जन गरेर पनि यो विधेयक पारित हुनेवाला छैन होइन विधेयक पारित हुने नहुने त्यो आफ्नो ठाउँमा छ तर के भने जुन रूपमा अहिले विधेयक पेश भएको छ सीमाको प्रश्नमा नागरिकताको प्रश्नमा जुन रूपमा अहिले पेश भएको छ त्यसलाई हामी समर्थन गर्न सक्दैनौँ त्यही त विद्यमान अवस्थाको यो विधेयकलाई पनि तपाईँहरूको समर्थन छैन तपाईँहरूले खोजेको परिमार्जन र मोर्चाको परिमार्जन पनि मिल्दैन भनेपछि यसको भविष्य के हो त यो विधेयकको अनि यो त मलाई के लाग्छ भनेदेखि हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा विधेयक मैले चाहिँ तिन बुधे के बुधे सहमति सरकारमा आउँदाखेरि चाहिँ मैले पेस गर्ने भनिदिएको थिएँ पेस गरिदिएछु मैले सक्यो हाई सन्चो होइन विधेयकसँगै देशको भविष्य जोडियो यो संविधान जोडियो किनभने निर्वाचनको कुरा छ निर्वाचन भएपछि संविधानको कार्यान्वयनको कुरो आउने हो होइन अब प्रधानमन्त्रीज्यूको कुरो पनि अलिक कन्फ्युज लाग्छ निर्वाचनको मिति घोषणा गर्नको निम्ति विधेयकको परिप्रेक्ष्य हेरिएको छ होइन निर्वाचनसँग जोडियो निर्वाचन कसरी होइन तपाईँको प्रधानमन्त्रीको कन्फ्युज त हुने भयो किनभने मैले तपाईँलाई भने नि अन्धकार भने नि अन्धकार भेटिराख्नु भएको छ उहाँलाई उहाँलाई अघिल्तिर के छ भन्ने पनि थाहा छैन पहिलेतिर के छ भन्ने पनि थाहा छैन कहिले यता जे गर्दाखेरि आफू अडिन्छु त्यही मात्रै छ न दूरदृष्टि छ देशको भविष्यको चिन्ता छ एउटै मात्र चिन्ता के भने 9 महिनापछि चाहिँ शेरबहादुरजी आउनुहुन्छ उहाँ चाहिँ कोट लगाएर ठ्याक्क बसिसक्नु भएको छ उहाँलाई कसरी आउनु नदिने मात्रै जब तपाईँको दृष्टिकोण केन्द्रित हुन थालेपछि
अनि कसरी समझ समाधान त्यसमा डाक्टर साहबले यो चुनाव हुन्छ भन्ने हजुरलाई लाग्दैन मलाई उहाँले जुन तरिकाले गइराख्नु भएको छ उहाँहरू चुनाव गर्ने मनस्थिति पनि छैन मलाई मलाई के लाग्छ भनेदेखि उहाँहरूको दृष्टिकोण चाहिँ सायद राष्ट्रिय चुनाव चाहिँ गर्ने अर्को आउने मागमा किनभने संसद त चाहियो तर यो अहिले चुनाव गर्ने मनस्थिति छैन किनभने गाउँपालिकाकै कुरा हेर्नुहुन्छ गाउँपालिकाको यत्रो आवाज आइरहेको छ त्यो कुरा तपाईँ हुन दिनुहुन्छ त स्थानीय तहको चुनाव नगरिकन यदि उहाँ अर्को राष्ट्रिय चुनाव गर्ने तर्खरमा हुनुहुन्छ त्यो मनसा भने तपाईँहरू त्यसमा बस्नुहुन्छ त्यो डुङ्गामा होइन त्यो बेलामा त निर्णय गर्नुपर्ने स्थिति आउँछ हामीलाई पनि त्यो बेलामा के गर्ने भन्ने निर्णय त्यो बेलामा अहिले मैले भन्न सक्ने कुरा पनि होइन त्यो त पार्टीको चाहिँ तपाईँको इकाइले छलफल गरेर अनि त्यसपछि के गर्ने भन्ने कुरा त गर्ने हो तर मैले अहिलेको ट्रेन्ड उहाँहरूको के देखिरहेको छु भने सायद राष्ट्रिय चुनावसम्म चाहिँ गर्ने तर अहिले चाहिँ यो स्थानीय चुनावको टन्टो चाहिँ नगर्यो भनेदेखि नै सायद तर हामीले 74 माघ 7 भित्र तिनै तहको निर्वाचन गर्नुपर्ने हो एउटा मात्रै निर्वाचन गरेर त्यो तीन तह बराबरको हुने गरी स्थानीय तहको चुनाव गर्ने त्यसले फेरि अलिकति समय फेरि लिने यो भनेको मतलब यो माखे साङ्लोबाट देशलाई यो अस्थिरताबाट देश चाहिँ झन् भुमरीमा चाहिँ अस्थिरतामा पर्दै जाने सम्भावना बढेर गएको छ अब डाक्टर साहबले हामी निर्णय गर्छौँ भने पनि अन्ततः प्रमुख तीन दलले जे भन्छन् त्यसैमा लतारिएर जाने त हो नि होइन प्रमुख तीन दलले भनेर भन्दाखेरि दुई दलले त अहिले सरकारले भनेको भन्दा हामीले कहाँ मानेको छौँ र हामीले आफ्नै दृष्टिकोण राखेका छौँ प्रमुख तीन दलले भनेको कुरा मान्ने भन्ने कुरा जस्तो नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रतासहितको हिन्दू पहिचान हुनुपर्छ भनेर कि प्रमुख तीन दलले भनेका छन् र तपाईँले भनेर के गर्नुभयो धर्मनिरपेक्ष सहितको संविधानलाई मानेर सरकारमा हुनु धर्मनिरपेक्ष संसारमा कहाँ छ धर्मनिरपेक्ष हाम्रो संविधानमा छ त्यो शब्दले के भन्छ के अमेरिका धर्मनिरपेक्ष भन्नुहोस् त्यो नेपालको संविधान हो तपाईँहरूले जारी गरेको संविधान हो संविधान अन्तर्गतै हामी छौँ त्यसमा तर संविधानमा परिवर्तन हुनुपर्छ यो गलत छ भन्ने अधिकार छ नि त्यही त काग कराउँदै रहन्छ पिना सुक्दै रहन्छ भन्ने स्टाइल होइन त्यो तपाईँको त्यो मात्रै होइन त्यो समय परिस्थितिको कुरा हो त्यो एउटा प्रवाह एउटा चाहिँ नेपाली जनताले देख्दै आएछन् मलाई लाग्छ त्यो धेरै समय छैन जब यो यी परिवर्तनहरू फेरि हुन्छ हस् डाक्टर साहब राष्ट्रिय अध्यक्ष हुनुभएको छ पार्टी लगायत मुलुकका विद्यमान समस्याहरू जे छन् त्यसको समाधानको निम्ति तपाईँको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने हाम्रो पनि विश्वास छ आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग राप्रपाका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोणी हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते take.